हेलो एभ्रिवान, तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। आज हामी यस भिडियोमा 6वटा कमर्सियल बैंक जसको अहिलेको दोस्रो बजारको मार्केट प्राइस यसको बुक भ्यालुको नजिकै छ, त्यस्ता 6वटा बैंकको बारेमा कुरा गर्नेछौँ जुन फन्डामेन्टली पनि राम्रो छ र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजभोलि हामी आइपिओ भन्ने बित्तिकै कम्पनी कस्तो छ, कम्पनीको नाफा छ कि छैन, कम्पनीको बुक भ्यालु नेगेटिभ छ अथवा पोजिटिभ छ भनेर केही कुरा नहेरेर आइपिओ एप्लाई गरिदिन्छौँ र अहिले दोस्रो बजारमा आइपिओकै मूल्यमा कमर्सियल बैंकहरू पाउँछन् र कमर्सियल बैंकको सेयरको प्राइस धेरै घटबड नभए तापनि यसले लगातार रूपमा डिभिडेन्ड दिइरहेको हुन्छ, चाहे बोनस सेयर होस् अथवा क्यास डिभिडेन्डको रूपमा होस्। जेनरली बोनस सेयरको रूपमा दिइराखेको हुन्छ। लङ टर्म इन्भेस्टमेन्टको लागि कमर्सियल बैंक सबैभन्दा राम्रो क्षेत्र हो र जेनरली आइपिओ नेप्सेमा लिस्टेड हुँदा बुक भ्यालुको 3 गुणा बराबरको प्राइसमा लिस्टेड हुन्छ, तर अहिले कमर्सियल बैंक बुक भ्यालुको आसपासमा छ। अहिले यसको दोस्रो बजारमा यसको मूल्य बुक भ्यालुको नजिकै छ। त्यसकै बारेमा कुरा गर्नेछौँ। एउटा ग्लोबल आइएमई बैंक जसको आजको प्राइस एक किता सेयरको प्राइस 183.5 छ र यसको बुक भ्यालु 155.99 छ, जसको बुक भ्यालु र आजको सेयरको प्राइस 27.51 मात्रै फरक छ। र यो कम्पनीको 2079-80 को क्वार्टर 3 को रिपोर्ट अनुसार यसको अर्निङ पर सेयर 16.25 छ र रिटर्न अफ इक्विटी 13.12% छ र कम्पनी ग्लोबल आइएमई तपाईँ हेर्न सक्नुहुन्छ फन्डामेन्टली एकदमै राम्रो छ र फन्डामेन्टली एकदमै स्ट्रङ छ, एकदमै राम्रो छ र सेक्टर वाइज पनि ग्लोबल आइएमई बैंक एकदमै राम्रो छ। र अर्को बैंक हो प्रभु बैंक लिमिटेड। यसको आजको प्राइस 160 छ र यसको बुक भ्यालु 142.85 छ। यसको आजको प्राइस र बुक भ्यालुको अन्तर 17.15 मात्रै छ र यसको 2079-80 को क्वार्टर 3 को रिपोर्ट अनुसार यसको रिटर्न अफ इक्विटी 11.11% छ र यसको अर्निङ पर सेयर 11.07 छ र यो प्रभु बैंक फन्डामेन्टली मिडियम छ र सेक्टर वाइज पनि राम्रो छ र फन्डामेन्टली मिडियम छ। र अर्को छ कुमारी बैंक लिमिटेड। यसको आजको प्राइस 160 छ र यसको बुक भ्यालु 140.29 छ। यसको आजको सेयरको प्राइस र बुक भ्यालुको अन्तर 19.71 को मात्रै फरक छ र यसको अर्निङ पर सेयर 10.88% छ। यो 2079-80 को क्वार्टर 3 को रिपोर्ट अनुसार हो र यसको रिटर्न अफ इक्विटी 10.28% छ र कुमारी बैंक पनि फन्डामेन्टली मिडियम छ र यो पनि सेक्टर वाइज एकदमै राम्रो छ कुमारी बैंक। र अर्को 4 नम्बरमा छ एनआइएमबी नेपाल इन्भेस्टमेन्ट मेगा बैंक। यसको आजको प्राइस 174.9 छ र यसको बुक भ्यालु 166.88 छ र आजको प्राइस र बुक भ्यालुको अन्तर यसको 8.02 को मात्रै फरक छ र यसको 2079-80 को क्वार्टर 3 को रिपोर्ट अनुसार यसको अर्निङ पर सेयर 13.64 छ र यसको रिटर्न अफ इक्विटी 10.78% छ र यो कम्पनी पनि फन्डामेन्टली मिडियम छ र यसको पनि सेक्टर वाइज एकदमै राम्रो छ एनआइएमबी। र अर्को 5 नम्बरमा अर्को छ पिसिबिएल प्राइम कमर्सियल बैंक। यसको आजको प्राइस 191.7 छ र यसको बुक भ्यालु 155.99 छ र यसको आजको प्राइस र बुक भ्यालुको अन्तर 35.71 मात्रै छ, 35.71 मात्रै छ र यसको 2079-80 को क्वार्टर 3 को रिपोर्ट अनुसार यसको अर्निङ पर सेयर 16.96 छ र यसको रिटर्न अफ इक्विटी 12.33% छ र यो पिसिबिएल पनि फन्डामेन्टली मिडियम छ र सेक्टर वाइज पनि एकदमै राम्रो छ। र अर्को छ एनएमबी बैंक। एनएमबी बैंकको आजको प्राइस 222 छ र यसको बुक भ्यालु 152.02 छ र यसको आजको प्राइस र बुक भ्यालुको अन्तर 71.98 मात्रै छ र यसको 2079-80 को क्वार्टर 3 को रिपोर्ट अनुसार 19.47 छ र यसको रिटर्न अफ इक्विटी 13.64 छ र कम्पनी एनएमबी बैंक यो कम्पनी फन्डामेन्टली मिडियम छ र सेक्टर वाइज पनि एकदमै राम्रो छ।
तपाईँ एकचोटि आफै एनालाइसिस गरेर हेर्न सक्नुहुन्छ कुन कम्पनी एकदम राम्रो छ भनेर फन्डामेन्टल एनालाइसिस गर्न सक्नुहुन्छ। यस्तै अरू भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। थ्याङ्क यू।